वेस्ट बेङ्गल स्टुडेन्ट युथ फेस्टको लोक नृत्य प्रतियोगितामा दार्जिलिङको हिमाद्री एन्ड ग्रुप तेस्रो स्थानमा आउन सफल बन्यो। पश्चिम बङ्गालको युथ सर्भिस एन्ड स्पोर्ट्स विभागको तत्वावधानमा सम्पन्न गरिएको यस प्रतियोगिताको ग्रुप र सोलो दुवै प्रतियोगितामा दार्जिलिङ तेस्रो बनेका छन्, जसमध्ये सोलोमा प्रवेश राई तेस्रो बनेका हुन्। हजुर नमस्ते सबैजनालाई। हामी चाहिँ अस्ति स्टेट लेभलमा गएर आयौँ है, हामीले ब्रोन्ज मेडल लैकिन आयौँ फोक डान्स ग्रुपमा। अनि अहिले हाम्रो 12 फेब्रुअरीमा भएको थियो, यो सल्ट लेक स्टेडियममा भएको थियो, 3 डेजको प्रोग्राम थियो। अनि हाम्रो चाहिँ सेकेन्ड डेमा थियो, थर्टिन्थमा चाहिँ हाम्रो प्राइज डिस्ट्रिब्युसन थियो। यो हाम्रो वेस्ट बङ्गाल स्टेट स्टुडेन्ट युथ फेस्टिभल, हजुर होल वेस्ट बङ्गाल स्टेटबाटै थियो। 22 डिस्ट्रिक्ट्स थियो हाम्रो क्याटेगोरीमा चाहिँ। टोटल ग्रुप मेम्बर्सहरू गरेर ग्रुप फोक डान्स ग्रुपमा मात्रै एप्रोक्सिमेटली 400 थियो, हजुर। दार्जिलिङबाट हामी 6 थियो, हामी 6 थियो। हामीलाई हाम्रो इन्डिभिजुअल मेडल दिनुभयो, हामीलाई एउटा पार्टिसिपेसन सर्टिफिकेट र एउटा सर्टिफिकेट अफ मेरिट दिनुभयो, अनि एउटा ग्रुप सर्टिफिकेट दिनुभयो र एउटा ट्रफी दिनुभयो र क्यास प्राइज थियो। एकदमै प्राउड फिलिङ आउँछ दार्जिलिङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर गएको। हामी त्यहाँ अब थर्ड हुनु पनि, 22 डिस्ट्रिक्ट्समा थर्ड हुनु पनि हाम्रो लागि एकदमै ठुलो कुरा थियो, एकदमै प्राउड मोमेन्ट थियो। हामीले दार्जिलिङलाई थर्ड बनायौँ भन्ने खालको थियो हाम्रो चाहिँ, र एकदमै प्राउड मोमेन्ट थियो हाम्रो लागि। त्यहाँ हाम्रो फोक डान्समा चाहिँ हाम्रो मात्रै थियो ग्रुप, हजुर। फोक डान्सहरूको क्याटेगोरी चाहिँ एउटा सोलो क्याटेगोरी थियो 15-40, त्यहाँ हाम्रो प्रणेश दादा हुनुहुन्थ्यो, प्रणेश दादाले चाहिँ ब्रोन्ज मेडल ल्याउनु भयो। र गिटारको पनि थियो, इन्स्ट्रुमेन्टल गिटारमा हाम्रो गोल्ड मेडल ल्याउनु भयो हाम्रो कर्सियङ ब्लकको दादाले। अनि हजुर हामी फोक डान्स ग्रुप हजुर हामी 2 टिम थियो, कालिम्पोङबाट एउटा टिम थियो र हाम्रो दार्जिलिङबाट, हजुर। कालिम्पोङको चाहिँ उहाँहरूको केही ऱ्याङ्क चाहिँ आएन, तर डान्सहरूको चाहिँ उनीहरूको पनि एकदमै राम्रो भएको थियो। हाम्रो कति मिठो बोली भएको छैन, हाम्रो कौरा डान्स थियो स्टेट लेभल, हाम्रो 28 जनवरी, हजुर। डिस्ट्रिक्ट लेभलमा चाहिँ हाम्रो ग्रुप डान्समा चाहिँ बेसी थिएन, ग्रुप डान्समा 4-5 ग्रुप्सहरू थियो। एक्सपिरियन्स त एकदमै राम्रो थियो त्यहाँ कलकत्तामा पनि। अब मेनली चाहिँ डिसिप्लिन त्यहाँ देखाउनु पऱ्यो हामीले, किनभने अब दार्जिलिङलाई रिप्रेजेन्ट गरेर गएको। फेरि हामी डान्स क्लास चाहिँ हिमालयन कला मन्दिरबाट गएको हौँ, अनि हाम्रो जुन चाहिँ ग्रुप डान्स छ, ग्रुप डान्सको एकदमै डल्लै श्रेय चाहिँ हाम्रो डान्स टिचरलाई जानुहुन्छ है, हाम्रो डान्स टिचर आइश्वरी छेत्रीलाई। अनि उहाँले लास्ट इयर ग्रुप सरी फोक डान्स सोलोमा उहाँले गोल्ड मेडल लिएर आउनुभएको, उहाँ गोल्ड मेडल लिएर हुनुहुन्थ्यो, तर उहाँ नेसनल लेभलमा चाहिँ जानु सक्नु भएन, किनभने नेसनल लेभलमा चाहिँ उनीहरूको मिसको सेलेक्सन हुन सकेन। र मिसलाई चाहिँ एकदमै श्रेय दिन चाहन्छु, किनभने हाम्रो ग्रुप डान्स चाहिँ उहाँले कोरियोग्राफ गर्नुभएको, उहाँ हुनुहुन्थेन यहाँ हाम्रो यो म्युनिसिपालिटी डिस्ट्रिक्ट र स्टेट लेभल हुँदाखेरि उहाँ यहाँ हुनुहुन्थेन, र पनि अब हामीले एकदमै ट्राई गऱ्यौँ र स्टेट लेभलमा ब्रोन्ज मेडल लिएर फर्किनु पऱ्यो। र मिसलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। एक्ज्याक्टली 48 दार्जिलिङबाट चाहिँ लाइक आई वाज द रिप्रेजेन्टेटिभ, अनि कालिम्पोङबाट एकजना थियो, उहाँको के भन्नु भन्नु खै रिजन बिहाइन्ड द्याट एक्ज्याक्टली मलाई पनि थाहा भएन, बट आई हेभ गेट माई 100%। अन्त र पनि अब इट्स अप टु पर्फर्मेन्स, यस्तो भयो कि हाम्रो फोक डान्सको चाहिँ के भयो भन्दाखेरि रुममा लगेर सेपरेटली
उहाँहरूले चाहिँ त्यसरी हेर्नुहुँदो रहेछ. सो स्टेजमा हुँदैन रहेछ. देन आफ्टर मैले अब मैले मेरो कम्पिटिटर्सहरूको हेर्नु पनि पाएन, न त राधा उनीहरूले पनि मेरो हेर्नु पायो. अनि अब सायद हेर्नु पाएको भए चाहिँ कतिवटा कुराहरू अब चाल पाउँथ्यो होला आफूले, बट अब नदेखेको कारणले गर्दा चाहिँ नो आइडिया. 48 हजुर 45 हजुर पछाडि कस्तो फिल? इट वाज लाइक अब म आजभन्दा अगाडि लाइक यहीँ दार्जिलिङमा हाम्रो अब भइरहेको कम्पिटिसनमाहरू अब पार्टिसिपेट गरिरहन्थेँ, बट इट वाज द फर्स्ट टाइम मेरो लागि अब आउट अफ स्टे अब आउट अफ टाउन गएर अब कलकत्ता जस्तो त्यस्तो ठुलो जग्गामा गएर आफ्नो टाउनलाई रिप्रेजेन्ट गर्नु, डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्ने अब मभन्दा अब लाइक म चाहिँ के हो भन्दाखेरि आइएम अनट्रेन्ड डान्सर. मैले चाहिँ कसैकोबाट डान्स सिकेको छैन, बट यो कम्पिटिसनको लागि चाहिँ मलाई प्रवस्ताले गराउनु भएको, अनि प्रवस्ताको थ्रुबाट चाहिँ म त्यहाँसम्म पुग्नुमा कोसिस अब मतलब मैले त्यहाँ गएर आफूलाई आफ्नो ट्यालेन्ट देखाउनु पाएँ. अनि योभन्दा अगाडि अब मैले यति ठुलो कम्पिटिसन कहिले पनि गरेको थिइनँ. सो यहाँनिर गएर मैले सोचेको थिएँ कि म त केही पनि हुँदैन होला भनेर, बट त्यहाँ जाँदाखेरि आफ्नो पर्फर्मेन्स मैले 100% दिएँ. देन आफ्टर थर्ड पोजिसनमा आउँदाखेरि अब इट वाज भेरी अब लाइक आई वाज भेरी प्लिज. अब मलाई एकदमै आफूमाथि नै धेरै गर्व लाग्यो कि म अनट्रेन्ड डान्सर भएर पनि मैले कति वर्षदेखि ट्रेन्ड भएको डान्सर्सहरूसँग कम्पिटिसन गरेर पनि आफ्नो डिस्ट्रिक्टलाई आफ्नो मतलब मैले जति गर्नु सक्थेँ मैले गरेर थर्ड पोजिसनमा आएँ. अब फर्स्ट सेकेन्ड थर्ड अब मेरो लागि त इट्स जस्ट अ पोजिसन मात्रै हो. मलाई मेरो दादा प्रवेशदाले पनि त्यही भन्नुहुन्छ, इट्स जस्ट अ पोजिसन. त्यहाँ गएर कम्पिटिसनमा कम्पिट गर्नु नै इट्स अ भेरी बिग थिङ फर मी. ट्रेनिङ गर्ने त प्लान त अब लाइक त्यस्तो त सोचेको छुइनँ, किनभने इट इज जस्ट माई प्यासन. अन्त यो कुरालाई चाहिँ म करियरको रूपमा चाहिँ हेरेको छुइनँ अहिले, मैले अरू नै कुराहरूमा उयो गरिरहेको छु. सो सिक्ने त अब चाहना त छ, बट इट्स बिकज अब अरू कुरा पनि छ गर्नु पनि लाइफमा. अनि इट्स जस्ट अ प्यासन फर मी, अनि यसलाई म फलो त गर्छु. सायद अब मसँग अब अहिले त मैले ग्रेजुएसन पनि सकिहालेँ, देन आफ्टर अब त जबको तर्फ लाग्नुपर्छ. सो अहिले अब पहिला त सिकिनँ, अब अहिले त अब सिक्ने मौका पाउँदिनँ पनि जस्तो लाग्छ. हजुर अब त कामतिर लाग्ने सोचेको छु. हजुर डान्सलाई तर म राख्छु मसँगै, मैले जति बेला पनि आफ्नो ट्यालेन्ट देखाउनु पाउँछु म हमेसा अगाडि आइहाल्छु. हजुर डान्सलाई चाहिँ लाइक मेरो चाहिँ के छ सोचाइ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मैले एज अ गडकोबाट गिफ्ट पाएको जस्तो लाग्छ, अनि यो कुरालाई आफ्नो प्रोफेसन बनाएर आफ्नो जीविका चलाउनुको लागि यसलाई एउटा बिजनेसको रूपमा चाहिँ म बनाउन चाहदिनँ. किनभने यो कुरालाई मैले अब पछिको दिनमा मैले कुन अब यो फिल्डमा कुनै कुरा अधिक योभन्दा पनि अझै ठुलो कुरा अचिभमेन्ट गर्नु सक्यो भने चाहिँ म अब फ्रिली त्यो कुरालाई अब अरूसँग अब सेयर गर्नु कोसिस अब मतलब चाहना छ मेरो, तर यसलाई म एउटा बिजनेसको माध्यम बनाएर आफ्नो अब खाने भाँडो चाहिँ मलाई बनाउने इच्छा कतै पनि छैन. सो अब यसको लागि मेरो जुन यो अब डान्सको लागि डान्सप्रति मेरो जति डेडिकेसन छ मेरो लभ छ यो कुरालाई म हराएर जानु दिँदिनँ, बट यसलाई म प्रोफेसन चाहिँ बनाउँछु भनेर सोचेको छुइनँ.